नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। पार्टी एकता भएको र सरकार गठन भएको केही समयपछि नै आफ्नै दलभित्रबाट विवाद भइरहेको र विरोध भइरहेको वर्तमान सरकारको पछिल्लो समय धेरै तर्फबाट टिक्का टिप्पणी भइरहँदा नेकपा आफ्नै पार्टीभित्रबाट सत्तारूढ पार्टीभित्रैबाट प्रधानमन्त्रीको राजीनामाको माग भएको छ। प्रधानमन्त्रीको मात्रै राजीनामाको माग भएको छैन, केपी ओलीलाई नेकपाको अध्यक्ष पदबाट पनि राजीनामा दिनको लागि अहिले स्थायी कमिटी सदस्यले लगातार दबाब दिइरहेका छन्। केही दिन यता लगातार नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ र यही बीचमा प्रधानमन्त्रीले संसदको चालु अधिवेशन अन्त्य गरेका छन्। केही समय अगाडि ल्याएको अध्यादेश दलभित्रको तीव्र दबावले गर्दा फिर्ता गरिएको थियो। अहिले फेरि त्यही अध्यादेशको चर्चा चलेको छ। माधव कुमार नेपाल र पुष्पकमल दाहाल समूहका नेताहरू यति बेला प्रधानमन्त्री र अध्यक्ष पदबाट केपी ओलीलाई राजीनामा गराउन दबाब दिइरहेका बेला केपी ओली भने अध्यक्ष पदबाट र प्रधानमन्त्री पदबाट राजीनामा दिने मनस्थितिमा देखिएका छैनन्। यो बीचमा अब राजनीति कसरी अगाडि बढ्छ, नेकपाभित्र अहिले के भइरहेको छ र यसको निकास के हो, यसको समस्याको बिन्दु चाहिँ कहाँनिर छ, यो विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि राजनीतिक विश्लेषक श्याम श्रेष्ठ सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। श्रोताहरू सबैलाई नमस्कार। नेकपा अहिले कुन अवस्थामा छ, कुन ठाउँमा छ यहाँले नजिकबाट हेर्दा? अब त्यो त सारा नेपालीलाई छर्लङ्ग भइसकेको कुरा हो। नेकपा यतिखेर विभाजनको बिन्दुतिर यो लम्कदैछ जोडले। अब यसलाई देशका जनताले र समाजको रूपान्तरण गरेर, नेपाली समाजको रूपान्तरण गरेर भनेर ठुलो अवसर दिएका थिए र झन्डै 2/3 बहुमत माथि दिएका थिए। 7वटा प्रदेशमध्ये 6वटा सरकारमा र अनि तल 453वटा मध्ये 410वटा भन्दा पनि ज्यादा स्थानीय तहको सरकारमा यसको एकलौटी सरकार थियो। तर अब यसको दुर्भाग्य भनेर भन्नुपर्छ देशलाई कि यति ठुलो अवसर आउँदाखेरि पनि न त काम गरेर देखाउन सक्यो, न त एकता कायम गरेर देखाउन सक्यो। यतिखेर अब यो पार्टी यतिखेर तीव्र रूपमा द्वन्द्वमा फसेको छ, आफ्नै अन्तर्द्वन्द्वमा फसेको छ र पार्टी विभाजनतिर लम्किँदैछ। अब एउटा व्यक्तिमाथि प्रधानमन्त्री पदबाट पनि पार्टीको नेतृत्वबाट पनि राजीनामा दिनका लागि लगातार दबाब दिनुपर्ने अवस्था सिर्जना हुनुको पछाडिको कारण जो व्यक्तिमाथि अहिले बहस केन्द्रित भइरहेको छ उनको आफ्नो घमण्ड र अहमता कति प्रधान छ? अब यसमा घमण्ड र अहङ्कार छुट्टै शब्द हो। अहङ्कारले ठुलो भूमिका खेलेको छ, तर अहङ्कारले मात्र भूमिका खेलेको होइन। अब उनले आफ्नै पार्टीलाई पनि नटेर्ने एउटा स्थिति पैदा भएको हो। पार्टी पद्धतिमा सरकार नचलेको एउटा कुरा हो भनेदेखि सरकारमा रहँदाखेरि काम गरेर देखाउन नसकेको पनि अर्को पक्ष हो। यी दुवै पक्ष जोडिएका कुरा हुन्। अब उहाँको आफ्नो स्वास्थ्य, प्रधानमन्त्रीको आफ्नै स्वास्थ्य चाहिँ वास्तवमा प्रधानमन्त्री चढ्नको लागि, त्यो पद चढ्नको लागि जुन खालको एक्टिभ हुनुपर्दछ, जुन खालको स्वास्थ्य चाहिन्छ, त्यो स्वास्थ्य उहाँसँग नभएको स्थिति हो। त्यो नभइसके पछाडि उहाँले अब आफ्नै पत्यारको मान्छेलाई पिसफुल पावर ह्यान्डओभर गरेर दिएको भएदेखि यो समस्या हल हुन्थ्यो। त्यो उहाँ गर्ने पक्षमा छैन। उहाँलाई लागिरहेको छ कि मैले ठिकै चलाइराखेको छु, सारा कुरा राम्रै छन्, अर्थतन्त्र राम्रै भइरहेको छ, कोरोना भाइरसको विरुद्धको लडाइँ पनि राम्रो भइरहेको छ, नक्सा मैले जारी गरिरहेको छु, किन व्यर्थमा झन्झट गरिराखेको होला भन्ने खालको परिरहेको छ। अब यो कुराले गर्दाखेरि तालमेल भइरहेका छैन। अब उहाँ सरकार नछोड्ने स्थितिमा उहाँका सहकर्मीहरू उहाँले राजीनामा दिनुपर्छ, पार्टी अध्यक्षबाट पनि र सरकारबाट पनि भन्ने पक्षमा, र उहाँले न्याय गर्नु भएन, पदको ठिकसँग जिम्मेवारीको ठिकसँग बाँडफाँड गर्नु भएन भन्ने पक्षमा यो खालको एउटा चाहिँ द्वन्द्वको स्थिति यो पार्टीमा भइरहेको छ। अहिले जुन किसिमको परिस्थिति सिर्जना भइरहेको छ र विकसित भइरहेको छ, यसको कारक र बिन्दु भनेको केपी ओली मात्रै हुन सक्छन् त?
त्यही त मैले अहिले भर्खरै भने नि, यो केपी ओलीको मात्र कुरा होइन, जुन यसको कारक त यसको एकतामै थियो। यसको अहिले जुन कारण देखा परिरहेको छ, उहाँहरूले सिद्धान्त, विचार, रणनीति मिलेर एकता गर्नु भएन, त्यसलाई थाँती राखेर एकता गर्नुभयो र सिद्धान्त बड्कालामा, विचार बड्कालामा, देशको विकासको रणनीति बड्कालामा कता गए जाओस्, खालि एउटा सत्ता स्वार्थको तन्तु एक ठाउँमा बाँधेर मात्रै उहाँहरूले एकता गर्नुभयो। त्रुटि त्यही भएको हो। त्यसले गर्दाखेरि यस्तो खालको एकता कहिले पनि चिरस्थायी हुनै सक्दैन। जहिले पनि यो एकता समस्याग्रस्त हुन्छ। त्यो ठुलो समस्या त्यही थियो। अब दोस्रो कुरा के त भन्दाखेरि चाहिँ अब उहाँले काम गर्न नसकेको एउटा कुरा भयो, अन्य पार्टीका नेताहरूले के गरिरहेका छन् त, पार्टी सिस्टममा चलाउनको लागि उहाँहरूले के गर्नुभयो त भन्दाखेरि त्यो प्रश्न उहाँहरूलाई पनि जान्छ। उहाँहरूको पनि चिन्ता भएको त होइन। यस्तो खालको मान्छेहरूलाई अब उहाँहरूले कुन ढङ्गले संवाद गर्नु पर्थ्यो, कुन ढङ्गले वार्ता गर्नु पर्थ्यो भन्ने कुराहरू अहिले भर्खरै होइन। अहिले जुन समय छानिँदैछ त्यो समय पनि गलत समय छानिएको छ। किनभने देश यतिखेर कोरोना भाइरसको महामारीको स्थितिमा छ र हामी भारतसँग नक्साको कुरामा, हाम्रो जमिन अतिक्रमणको कुरामा जुझ्दैछौँ। यो बेला छानिएको छ, टाइमिङ गलत भयो यो। त्यस कारणले अर्को पक्षको पनि कमजोरी त नभएको होइन, तर मेन कमजोरी त फेरि पनि मूल नेतृत्वकै हुन्छ। मूल नेतृत्व भनेको केपी ओली नै हो। अब पार्टीमा कार्यकारी अध्यक्षको लागि सचिवालयले भागबण्डा गरिसक्दा पनि कार्यकारी अध्यक्षको पहल नगर्ने, कार्यकारी अध्यक्षको भूमिका निर्वाह नगर्ने, अनि अहिलेको यो जटिल अवस्थामा दुवै पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्ने यो त नैतिक आधार त पार्टीभित्रका शीर्षस्थ नेताभित्र पनि त देखिएन होइन? कार्यकारी अध्यक्षको जिम्मेवारी पालनको लागि त केपी ओलीले बाटो खोलेको होइन। त्यो जिम्मेवारी दिने अनि काम गर्न नदिने भन्ने खालको भूमिका अप्नाएको हो। यदि यो अध्यक्षको पदको दुईजनाको न्यायोचित बाँडफाँड हुन्थ्यो, एकजनाले प्रधानमन्त्री मजाले चलाउने, अर्को अध्यक्ष मजाले चलाउने र अरू माधव कुमार नेपाल पक्षका, झलनाथ खनाल पक्षका, बाबुदेव पक्षका मान्छेहरूलाई पनि ठिकसँग जिम्मेवारी यदि बाँडफाँड हुने हो भने झगडा नै हुँदैन। झगडाको मूल स्रोत चाहिँ त्यही हो, जिम्मेवारी बाँडफाँडमा अन्याय। अर्को चाहिँ कार्यकारी अध्यक्ष दिएर पनि कार्यकारी अध्यक्ष चलाउनु ठिकसँग नदिनु र अनि अहङ्कारको टक्कर अथवा कुरा नसुन्नु। आफ्ना मन्त्रीहरूका, आफ्ना केन्द्रीय समितिका, आफ्ना चाहिँ सहकर्मीहरूको कुरा नसुन्नु, यही नै त हो झगडाको मूल जड। पार्टीभित्र अहिले दुवै पदबाट राजीनामा दिनका लागि त्यसपछि बाध्यात्मिक परिस्थिति उत्पन्न भएको हो त? हो कि होइन त त्यो हामीले ठहर्याउने कुरा होइन नि, त्यो उहाँहरूले ठहर्याउने कुरा हो। बाध्यात्मक परिस्थितिको लागि त मैले भनिसकेँ नि, यो टाइम ठिक होइन भनेर। जुन अहिले यो कोरोना भाइरसको जो टाइम हो, हामी त त्योसँग लडिरहेका छौँ। हामी त यतिखेर चाहिँ भारतसँग लडिरहेका छौँ। यो टाइममा यो कुरा झिक्नुले ठिक सन्देश जाँदैन। यो टाइमिङ गलत भयो। तर यो कुरा उठाउनु पर्ने कुरा हो कि होइन त भने उठाउनु पर्ने कुरा त हो। केपी ओलीले ठिक गर्नुभयो हो त, जिम्मेवारी ठिकसँग विभाजन गर्नुभयो हो त, अर्कोलाई कार्यकारी अध्यक्ष ठिकसँग चलाउन दिनु भएको हो त, उहाँले पार्टीको कुरा सुनेर सरकार चलाउने गर्नुभएको हो त, त्यो त होइन। त्यहाँ केपी ओलीलाई डिफेन्ड गर्ने ठाउँ छैन। तर केपी ओलीले अब जुन कुरा अहिले गरिराख्नु भएको छ त्यो कुरा पनि ठिक कुरा होइन। किनभने उहाँको स्थायी समिति त, उहाँको अध्यक्ष त उहाँ नै हो नि। अनि त्यो स्थायी समितिको बैठकमै नजाने, त्यहाँबाट भागी गर्ने हिँड्ने, त्यो फेस पो गर्न सक्ने नेताले त त्यो बैठक फेस गर्न सक्नु पर्यो, आफ्ना कुरा त्यहाँ राख्न सक्नु पर्यो। विपक्षीका कुरा लो 44 जनामा 31 जनाले राखेर राजीनामाको कुरा उहाँ भागेर हिँड्नुपर्छ। त्यो त सामना पो गर्नु। नेताको खुबीबाट भनेको त जसोसुकै प्रतिकूल परिस्थितिको पनि सामना गर्ने हो, आफ्ना कुरा बुझाउने हो। अनि उहाँ त भागी हिँड्नु भएको छ। आफ्ना कुरा अनुकूल भएदेखि त्यो बैठकमा बस्ने, आफ्नो कुरा प्रतिकूल भएदेखि भागेर हिँड्ने,
यो पनि त ठिक तरिका होइन। त्यस कारणले दुवै थरीले आफ्नो ढङ्गले गरी कुरा गरिरहेका छन्। अब केही समय अगाडि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने समयमा पनि नेकपाभित्र तीव्र विवाद थियो। फुट्छ फुट्दैन भन्ने विवादका बीच यहाँले अहिले पार्टी कुनै पनि हालतमा फुट्ने अवस्था छैन, यो मिल्छ भन्नुभयो। अहिले फेरि त्यही अवस्थामा नेकपा आइपुगेको छ। अबको निकास के हुन सक्छ? पार्टी विभाजन कि अन्य कुनै मार्ग अपनाउने अवस्था पनि विकल्पको रूपमा रहन सक्छ? अब उहाँहरूको पार्टी विभाजन भएर के मिलेर के भन्ने अब त्यस्तो खालको स्थिति पनि आम जनतामा छ यतिखेर। किनभने काम त आखिर खास भइरहेको छैन, आम जनतामा निराशा छाएकै छ भन्ने कुरा पनि छ। तर यतिखेर यो बेलामा चाहिँ पार्टी फुट्दाखेरि चाहिँ एकदमै यो सङ्क्रमण विरुद्ध जुझ्न पनि धेरै हामीलाई गाह्रो हुनेछ। र यतिखेर जुन भारतसँग हामीले वार्ता गरिरहेका छौँ त्यो वार्ताको कुरालाई पनि धेरै गाह्रो हुनेछ। किनभने अब आउने जुन स्थिति छ त्यो भनेको अस्थिर सरकार हुन्छ, त्यो चाहिँ होम पार्लियामेन्ट अन्तर्गतको सरकार हुन्छ। त्यसलाई त जन भारतले हेपिहाल्छ, द्वितीयको सरकारलाई त हेपिरहेको छ भन्दाखेरि। त्यस कारणले यो स्थिति पछाडि जुन स्थिति हुनेवाला छ त्यो स्थितिको पनि हामीले आकलन गर्न सक्नुपर्छ। त्यो आकलन गर्न नसक्नु गल्ती हुन्छ। त्यस कारणले अहिलेको स्थितिमा टाइमिङ यो होइन कि भन्ने मेरो भनाइ हो। तर मुद्दा जुन उठिरहेको छ, मुद्दा त नाजायज मुद्दा उठेको म भन्न सक्दिनँ। अब एउटा न एउटा निकास त यसले खोज्छ नै पक्कै। हजुर, निकास त खोज्छ नि। निकास नभइकन अहिलेको स्थायी समिति बैठकले छोड्ने सम्भावना चाहिँ देखिँदैन। निकास त्यति गाह्रो कुरा छ म देख्दिनँ यसको निकास नि। किनभने यो लडाइँ जो अहिले भइरहेको छ कुनै विचारको, कुनै सिद्धान्तको, कुनै देश विकासको रणनीतिको, नेपाललाई कहाँ लाने भन्ने कुराको लडाइँ होइन। यो लडाइँ बिल्कुलै एउटा त के हो भने अत्यधिक अहङ्कार भयो भन्ने प्रधानमन्त्रीसँग भन्ने लडाइँ, अर्को चाहिँ जिम्मेवारी र पदको न्यायोचित जिम्मेवारी विभाजन भएन भन्ने लडाइँ, अर्को चाहिँ पार्टी पद्धति अनुसार प्रधानमन्त्री र अध्यक्ष आफै हिँडेन भन्ने लडाइँ। यो तीनटा कुरामा लौ त यसलाई चाहिँ न्यायोचित विभाजन गरौँ। अध्यक्ष र प्रधानमन्त्री मध्ये एउटामा म चलाउँछु, एउटामा तपाईँ निष्कण्टक चलाउँछु, म डिस्टर्ब गर्दिनँ भन्ने कुराको ग्यारेन्टी र अनि पद्धति अनुसार पार्टी चलाउने कुराको ग्यारेन्टी। यति कुरा गरेको मान्छे तुरन्त मिल्छ, 1 मिनटमा मिल्ने कुरा हो यो। यति कुरा किन गर्न सके होला भन्ने जस्तो लाग्छ। धेरै मुद्दामा लडाइँ नै छैन यहाँ अहिले। यो धेरै जस्तो लडाइँ अझ अहङ्कारको लडाइँ ज्यादा छ यहाँ। अहङ्कार, एउटा देशको मुख्य प्रधानमन्त्री भएको मान्छेले त्यति धेरै अहङ्कार पाल्नु ठिक हुँदैन। कुरा सुन्ने उहाँको मुख ज्यादा चलिरहेको देखिन्छ, कान बन्द देखिन्छ, यो दिमाग बन्द देखिन्छ। र यसरी कान र दिमाग बन्द गरेर प्रधानमन्त्री जस्तो मान्छेले मुख मात्र चलाएर हुँदैन मेरो विचारमा। अहिले यतिखेर सुन्ने र यतिखेर उपाय नभएको होइन, सरल उपाय छ। त्यो उपायमा गयो भने पार्टी पनि टुक्रिँदैन, सरकार पनि ढल्दैन। अब केही समय अगाडि पनि यसरी नै आत्मआलोचना गर्ने, सुध्रिन्छु भन्ने प्रतिबद्धताको आधारमा सिङ्गो सचिवालय पछि हटेको थियो। अहिले सचिवालयबाट उनलाई साथ दिइरहेका केही व्यक्ति पनि माधव नेपाल प्रचण्डको समूहतर्फ गइरहेका छन् भनेको। अब अर्कोतर्फ फेरि प्रधानमन्त्रीको रूपमा रहेका केपी ओली दुवै पदबाट राजीनामा नदिने अवस्थामा छन्। अब बाहिरी परिस्थिति पनि पार्टी फुटाउँदा सामान्य छ नि। यो अवस्थामा सिङ्गो अन्य सचिवालयका सदस्यसहितको टोली पछाडि हट्नुपर्ने अवस्था आउन सक्ला कि नसक्ला? दुवैतर्फ अब प्रधानमन्त्रीले पनि आफ्नो हट छोड्नुपर्छ। म डुटेमा कब्जा जमाउँछु, यता अध्यक्ष पनि मै हुन्छु, उता पनि प्रधानमन्त्री पनि मै हुन्छु भने हट छोड्नुपर्छ। किनभने उहाँको स्वास्थ्य न त प्रधानमन्त्री चलाउने हो न त पार्टी अध्यक्ष चलाउने हो। उहाँ स्वास्थ्यको हिसाबले स्वस्थ मान्छे होइन। उहाँले जुन ओखतीहरू सेवन गरिराख्नु भएको छ त्यसले उहाँलाई इरिटेट गराउने खालको ओखतीहरू उहाँ लिइराख्नु भएको छ। र त्यसले उहाँलाई प्रधानमन्त्री ठिकसँग चलाउन दिइरहेको छैन। त्यस कारण उहाँले छान्नु पर्यो, दुईवटामध्ये एउटा छान्नु पर्यो। छानेर एउटामा बस्यो भने त प्रधानमन्त्रीमा आफू बस्ने भएदेखि त्यसैमा बस्ने भयो, त्यसमा निष्कण्टक चलाए भयो वा अध्यक्ष चलाए भयो। उहाँका सहयोगीहरूले पनि त उहाँलाई त्यही सल्लाह दिइरहेछन् भन्ने सुनिन्छ। भन्दाखेरि उहाँले छान्ने र अनि त्यहाँ पछाडि
काम गर्न सक्ने मान्छेले ल्याउनु पर्यो वरपर आफ्ना हुकिहरूलाई आफ्ना साथीहरूलाई मात्र जिम्मेवारी विभाजन गर्ने भन्ने कुराले पार्टीमा एकता कहिले पनि पैदा गर्दैन। यो चाहिँ अहिले जुन उहाँको कमजोरी छ उहाँले सच्याउनु पर्छ। र अब अर्को पक्षले पनि घरिघरि यो कुरा उठाएर राख्नु भएन। यो कुरालाई सेटल गर्नु पर्यो कि पनि अत्याधिक बहुमत त अर्कोतिर छ नि त। केन्द्र समितिको अत्याधिक बहुमत पनि अर्कोतिर छ, स्थायी समितिको पनि लगभग 2/3 भन्दा ज्यादा 70% बहुमत अर्कोतिर छ, र तपाईँको सचिवालयको पनि 2/3 बहुमत अर्कोतिर छ। त्यसले चाहिँ ट्र्याकमा हिँड्नको लागि जोड गर्नु पर्यो। अहिले मैले हेर्दाखेरि त झगडा कुनै विचारको सिद्धान्तको कुनै रणनीतिको देशलाई कता लाने भन्ने कुराको उहाँहरूको बिचमा छलफलै भइरहेको हो। अब मूर्खसँग के पनि डराउँछ भन्ने जस्तै परिस्थिति पो बन्ने पो अहिले पनि त्यस्तै पो हो कि? हजुर भन्नुहोस् त्यसलाई। मूर्खसँग के डराउँछ भनेर एउटा उखान छ नि, त्यस्तै जस्तो पो परिस्थिति बन्ने हो कि? अब हामीले उहाँलाई अब प्रधानमन्त्री भएको मान्छेलाई मूर्ख किन भन्ने होइन, उहाँलाई बुद्धिमानी भनौँ होइन। तर के हो भनेदेखि चाहिँ अहिले उहाँले जुन खालको हट लिइराख्नु भएको छ त्यो हटले न त उहाँलाई हित गर्छ, न त उहाँको पार्टीलाई हित गर्छ, न त देशलाई हित गर्छ। त्यो हटले त चाहिँ के हो भने खाल्टामा जाने हट हो यो, आफ्नो चिया नामै खन्ने हट हो यो। त्यस्तो खालको हट लिएर के फाइदा? त्यस कारणले के हो भनेदेखि चाहिँ अहिले पदहरूको जिम्मेवारीहरूको न्यायोचित बाँडफाँड गर्नको लागि उहाँलाई केले सेक्छ? त्यो त लोभले मात्रै सेक्या हो। त्यो चेक्नु पर्ने कुरा छैन नि। अनि 2 मध्ये एउटा पद लिँदाखेरि उहाँलाई चाहिँ के को नोक्सानी हुने हो? नोक्सानी त हुने देख्दैन। माग त्योभन्दा ज्यादा पनि छैन। फेरि दुवै पदबाट राजीनामा दिनुपर्छ भनेको त त्यो त उहाँलाई दङ्ग्याउनुको लागि हो। भनेको दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने एउटा विषय उठाइएको हो, तर त्यहाँ संशोधन गर्नका लागि मध्यबिन्दु चाहिँ कायम गर्नका लागि सकिने अवस्था चाहिँ छ। मध्यबिन्दु टन्नै छ, त्यहाँ टन्नै छ त्यो। त्यस कारणले अहिले देखिन्छ नि तपाईँले अर्को पक्षले 2 दिन यसलाई स्थगित गर्नु भन्दाखेरि स्थगित गरिराखेको स्थिति छ होइन। तर हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ यतिखेर नि संसदलाई सभामुखलाई समेत सल्लाह नगरिकन, आफ्नै पार्टीका नेतालाई पनि सल्लाह नगरिकन, राष्ट्रिय सभाको अध्यक्षलाई पनि सल्लाह नगरिकन ब्याङ्की ब्याङ्क चाहिँ तपाईँको चाहिँ नि संसद विघटन गरेर संसदको अधिवेशन बजेट अधिवेशन अन्त गरिराखेको स्थिति छ। के देखाउँछ भने उहाँ पार्टी फटाउनुको लागि जुनसुकै घडीमा पनि तयार हुनुहुन्छ भन्ने सन्देश गयो। त्यो ठिक कुरा हो। प्रधानमन्त्री भएको मान्छे, अध्यक्ष भएको मान्छे त्यति धेरै अधीर हुने, त्यति धेरै पार्टी फटाउन आतुर हुने कुरा ठिक हुन्छ? जति धेरै माथि गयो उति धेरै मान्छे नम्र पो हुनु पर्यो त, उति धेरै मान्छेका कुरा सुन्ने पो हुनु पर्यो त, आलोचना पचाउने पो हुनु पर्यो त। अलिकति पनि आलोचना नपच्ने, कुरा सुन्नै नसक्ने, प्रशंसा मात्र सुन्न मन पराउने, आलोचना सुन्नै नसक्ने भन्ने कुरा त्यो त कुनै नेताको लक्षण त होइन त त्यो त। त्यस कारणले यो जुन अहिले भइरहेको छ त्यो उहाँले आफ्नो स्वभाव बदल्न सक्नुपर्छ। होइन, स्वभाव बदल्न सक्नु पर्यो, उहाँ आरामको लागि जानुपर्छ होइन। यो अहिले देशले उहाँलाई थाहा छ उहाँ बिरामी हुनुहुन्छ भनेर देशलाई थाहा छ। बिरामीमा हुने मान्छे किन चाहिँ देशको यतिखेर एकदम महत्त्वपूर्ण समयमा, महामारीको समयमा किन चाहिँ देशको नेतृत्व सम्हाल्ने? उहाँले बिदा लिए पनि त हुन्छ नि। भनेको अहिले संसद अधिवेशनलाई अहिले समापन गर्नु, त्यसपछि राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको चर्चा यही समयमा आउनु र स्थायी समिति बैठक चलिरहेको बेला निर्वाचन आयोगमा नेकपा नामको दल दर्ताको लागि निवेदन पुग्नु, यो सबै घटनाक्रमले अब केपी ओली जसै गरी पनि पार्टी फुटाएर भए पनि अगाडि बढ्छन् भन्ने सङ्केत गर्न खोजिरहेको हो। निश्चित रूपमा घटनाक्रम त्यसैतिर चाहिँ अगाडि गरिरहेछ, जुन देशको लागि चिन्ताजनक कुरा भइरहेको छ। किनभने यतिखेर पार्टी फुटाएर उहाँहरूको जुन गाइजात हेर्न कसलाई रहर छैन। त्यो गाइजात त देखाउने टाइम पनि त होइन। अब अर्को पक्षले उहाँबाट बारम्बार बेइमानी भयो, बारम्बार चाहिँ सहमति हुने, बारम्बार उल्लङ्घन भयो।
उल्लङ्घन नहुने खालको स्थिति हुनु पर्यो भन्ने खालको कुरा गरेर देखिन्छ। त सहमति उल्लङ्घन त उहाँबाट भएको त हो हैन। त्यस कारणले के हो भने उल्लङ्घन नहुने ढङ्गले सहमतिको प्रयास गर्ने कुरा हुँदाखेरि त यो तीनटै कुरा मैले अघि जुन निवेदन गरेँ यो तीनटै कुरा सहजै 5-7 मिनटमै मिल्ने कुरा हो। यो किन यत्रो दिन लगाउनु पर्ने कुरा हो त यो छैन। यो त किनभने उहाँको अहङ्कार एउटा समस्या हो जसले गर्दाखेरि उहाँको कान उहाँको बौद्धिकता बन्द छ। उहाँले सुन्ने कुरा गर्नु पर्यो। मन्त्रीहरूलाई पनि उहाँका कुराहरू सुन्न उहाँलाई कुरा सुनाउन उहाँलाई कुरा पुर्याउन गाह्रो भएको स्थिति देखिन्छ। यो हिजोकै घटना हो कि मन्त्रीहरू बैठकमा पुग्नै पाएको थिएन, उहाँले त संसद विघटन गर्ने निर्णय गरिसक्नु भयो। यो कुनै तरिका भयो त? त्यस कारणले प्रधानमन्त्री भएको मान्छेमा यति धेरै अधीरता, यति धेरै अहङ्कार, यति धेरै सहनशीलताहीनता हुनु उचित होइन। यसले चाहिँ दुर्घटना नै निम्त्याउँछ। त्यस कारणले उहाँ सहनशील हुनु पर्यो, कुरा भिन्न मत सुन्न सक्नु पर्यो र उहाँले यतिखेर के हो भनेदेखि चाहिँ आफ्नो पार्टीलाई सँगै लाउन सक्नु पर्यो। आफ्ना नेतालाई आफ्ना सहकर्मीहरूलाई सँगसँगै लान सक्नुहुन्न भने देशलाई कसरी लानुहुन्छ भन्न सक्नु। अब धेरैले शङ्का गरे जस्तो गरे यही समयमा निर्वाचन आयोगमा नेकपा दल दर्ताको लागि आवेदन पुग्नुले त्यहाँ अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा केपी ओलीको भूमिका रहन सक्छ। त्यो त अब महेश बस्नेत उहाँकै पक्षको मान्छेको उहाँकै पक्षका महेश बस्नेत पक्षका मान्छेहरूको संलग्नतामा त्यो पार्टी खोलेको हो भन्ने कुरा त आजैको मिडियाहरूमा टन्नै आइरहेकै छ नि। त्यसमा केपी ओलीको भूमिका प्रत्यक्ष आत्मक रूपमा हुन सक्ने सम्भावना प्रबल छ। अब केपी ओलीको अहमता बढ्दै गरेको अवस्थामा दलसँग एउटा अन्तिम विकल्प भनेको उनलाई कारबाही गर्नु छ। त्यो कारबाहीको लागि नेकपा तयार हुन सक्छ? त्यो खालको कदम नेकपाले उठाउन सक्ने अवस्था छ अहिलेको अवस्थामा? यो अहिलेको टाइम नभएदेखि कारबाहीको बिन्दुमा पनि जान सक्थ्यो होला वा के सक्थ्यो होला, त्यो हामीले भन्ने कुरा भएन। त्यो उहाँको पार्टीका मान्छेहरूले भन्ने कुरा भयो होइन। जुन हदको गल्ती गरिरहेछ त्यो ढङ्गमा कारबाही गर्ने कुरा हो। तर यतिखेर मलाई लाग्छ कि कारबाहीले यो सुलहतिर लाँदैन। कारबाहीले के हुन्छ त भन्नु भने एक आपसमा शत्रुता बढाउँछ। उसलाई सिद्ध्याउने उसले सिद्ध्याउने हुन्छ। सिद्धिँदाखेरि लोकतन्त्र सिद्धिन्छ। अब अहिले पछाडि फर्किनु, पछाडि हट्नु बाहेक अहिले पछाडि हट्नु बाहेक पार्टीका शीर्ष नेतासँग यो नेकपालाई फुटको सङ्घारबाट बचाउनका लागि अन्य के उपाय हुन सक्छन् त? मैले अघि बिन्ती गरेँ कि 4-5 वटा उपाय हुन सक्छन्। पहिलो कुरा त के हो भने उहाँलाई दुई मध्ये एउटा पद छान्नको लागि भन्नु र बाध्य पार्नु पनि एउटा कुरा थियो। अर्को चाहिँ जिम्मेवारीको न्यायोचित वितरण गर्नको लागि गर्नु। एउटालाई बरफै बरफ अर्कोलाई सिन्कै सिन्का हुने जो स्थिति अहिले छ, अब त्यो स्थिति अन्त गर्नु। त्यसको लागि मुख्यमन्त्रीहरूको पदको वितरण हुन सक्छ, मन्त्रीको पदको वितरण हुन सक्छ। त्यसलाई न्यायोचित ढङ्गले वितरण गर्नु। अब असलक्ष्मी साक्य एकदमै सक्षम मान्छे, तर त्यसलाई बन्द गरेर डोरमणि पौडेललाई गर्यो भने आरोप छ अर्को पक्षको। भन्दाखेरि यस्ता खालका थुप्रै भीम आचार्यदेखि लिएर भीम रावलसम्मले जिम्मेवारी पाएनन् भन्ने अर्को पक्षको त्यस्तो खालको गुनासो देखिन्छ। भन्दाखेरि यी 100 गुनासोहरूमध्ये के गुनासो? हामी त बाहिरका मान्छे पढ्यौँ। हामीले भने के हो भने पद र जिम्मेवारीको न्यायोचित वितरण गर्ने। अर्को चाहिँ पार्टी पद्धतिमा चल्ने। त्यसको मतलब के हो भने सरकारले पार्टीका कुरा सुन्ने, बाहिरका कुरा सुन्ने, लिसनिङ बढाउने सरकारले र त्यो बमोजिम चल्ने। र यदि प्रधानमन्त्रीको स्वास्थ्य अहिले छ भने प्रधानमन्त्रीले यतिखेर बिदा लिएर प्रधानमन्त्री चलाउनु दिए पनि त हुन्छ नि। यदि प्रधानमन्त्री छोड्न उहाँलाई इच्छा छैन भने प्रधानमन्त्री स्वस्थ हुनुहुन्छ होइन। त्यसमा सहमति हुन सक्छ त? अहिलेको जुन आक्रामक किसिमको क्रम छ, कारण के छ? उहाँले नि केही समय बिदामा बस्नु, 3 महिना उहाँ बिदामा बस्दाखेरि 4 महिना बिदामा बस्दाखेरि देशलाई हित हुन्छ भने नोक्सानी के छ? छोड्न मन छैन भने विकल्प त्यो पनि छ।
अहिले पार्टीलाई फाइदा कुन विषयमा छ त केपी ओलीलाई? अध्यक्ष अब उहाँहरूको जुन झगडाको मूल स्रोत हो अध्यक्ष प्रचण्डलाई चलाउन दिएको पार्टी तपाईँ निष्पक्ष चलाउनुहोस्, म अध्यक्षता गर्दिनँ, त्यसमा मेरो हस्तक्षेप रहँदैन, म चाहिँ प्रधानमन्त्री चलाउँछु, त्यसमा तपाईँ हस्तक्षेप नगर्नुहोस्, तर पार्टीको नीति निर्णय अनुसार म चल्छु भनेर भन्दाखेरि त कुरा त सकियो त। अहिले पार्टीलाई फाइदा चाहिँ पुष्पकमल दाहालले अध्यक्षको पूर्ण जिम्मेवारी लिँदाखेरिमा नै देखिएको हो। एउटा उहाँहरूको झगडाको स्रोत त्यो हो, उहाँहरूको यतिखेरको झगडा स्रोत त्यो हो। अर्को चाहिँ के भने माधव नेपाल पक्ष वा वामदेव पक्ष वा झलनाथ पक्ष वा अरू पक्षलाई उहाँहरूलाई चाहिँ उहाँहरूको क्षमता बमोजिम जिम्मेवारी नदिएको, कसैलाई चाहिँ बरफै बरफ दिएको, कसैलाई सिन्कै सिन्का दिएको भन्ने खालको उहाँहरूको आरोप छ। अब त्यो सत्यता असत्यता त जान्ने उहाँहरू नै हो, तर बाहिरबाट हेर्दै गर्दाखेरि कुरा हो जस्तो पनि देखिन्छ। एउटालाई बरफै बरफ अर्कोलाई सिन्का सिन्का हुँदाखेरि चित्त बुद्धि कुरा त हुँदैन। त्यस कारणले यसलाई ठिकसँग बाँडफाँड गर्नुमा अध्यक्षलाई अनि बाहिर संसारमा न्याय गर्न हिँडेको मान्छेलाई पार्टी आफ्नै पार्टीमा न्याय गर्न के को गाह्रो? त्यस कारणले यो न्यायको कुरा हो, समतामूलक समावेशी वितरणको कुरा हो। यो भन्दाखेरि यो कुरा आफ्नै पार्टीमा गर्न नसक्ने मान्छेले देशमा कसरी गर्छ? त्यसो भएको हुनाले यो कुरा गर्नको लागि प्रधानमन्त्री हिचकिचाउनु हुँदैन। अब अन्तिममा त्यो सिन्कोमा बरफ जमाउनका लागि स्थायी समिति बैठक 2 दिन सारिएको हो त अर्को पक्षले त्यो प्रयास गरिरहेको देखिन्छ? गरेको त त्यही देखिन्छ। आजको दिन वार्ता गरेर प्रधानमन्त्रीलाई मनाउनुको लागि सारेको देखिन्छ, तर प्रधानमन्त्रीको मुड चाहिँ सकेसम्म छिटो चाहिँ नि राष्ट्रपतिसँग कुरा मिलाएर संसदको अहिले सकेदेखि संसद विघटन गर्ने होइन भनेदेखि चाहिँ अहिलेको चाहिँ उसमा चाहिँ पार्टी विभाजनको बाटोमा लैजाने त्यो मुडमा देखिन्छ। त्यो मुडमा देखिनु भनेको त यो नेपालको अहिलेको जुन एउटा स्थिर राजनीतिको जुन सुन्दरता छ त्यो सुन्दरता स्वाहा पार्नु हो। त्यसपछि त के हो भने हङ पार्लियामेन्ट सिवाय के पनि हुँदैन, कोहीसँग पनि बहुमत हुँदैन। बहुमत भएपछि मिलेर सरकार चलाउनु पर्यो, अनि त त्यसपछि सांसद किन्ने दाउदेखि लिएर सारा कुराहरू हुन सुरु गर्छन्, जुन हामीले परिदृश्य योभन्दा अगाडि देखेकै हो। भन्दाखेरि यो परिदृश्यमा नेपाल लानु उचित हुन्छ कि अहिले पदहरूको जिम्मेवारीको न्यायोचित वितरण गरेर पार्टी विभाजन हुनबाट रोकेर वा पदहरूको उहाँहरूकै शीर्ष पदहरूको न्यायोचित वितरण गरेर उहाँहरूले यसलाई जोगाउनु र यतिखेर भारतसँग पनि राष्ट्रिय एकता बनाएर वार्ता गर्नु र एकातिर चाहिँ यो कोरोना भाइरस विरुद्ध पनि राष्ट्रिय एकता बनाएर लड्नु बुद्धिमानी हुन्छ कि यतिखेर विभाजन ल्याउनु बुद्धिमानी हुन्छ? यो कुरा त जोसुकैले पनि भन्न सक्ने कुरा हो नि। यसलाई गम्भीरताको साथ विचार गर्न आवश्यक छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामीसँग राजनीतिक विश्लेषक श्याम श्रेष्ठ सम्पर्कमा रहनु भएको थियो। उहाँसँगको संवादको क्रममा नागरिक तहसम्म बुझ्ने गरी धेरै विषय उठान भएको छ र धेरै विषयको विश्लेषण पनि भएको छ। उहाँले लगातार नेकपाको आन्तरिक विषयको विश्लेषण गर्दै आउनु भएको छ, जुन विश्लेषण पछिल्लो क्रममा मिल्दै पनि आएको छ र नेकपाभित्र अहिले जुन किसिमको परिस्थिति सिर्जना भएको छ, जुन किसिमको रस्साकसी चलेको छ, यसले समग्र देशलाई पनि फाइदा गर्नेवाला छैन। नेकपाभित्र यसले गम्भीर असन्तुलन पैदा गरिरहेको छ र नागरिक पङ्क्तिमा र जनतामा पनि निराशा सिर्जना भइरहेको छ। यसको समाधानतर्फ मध्य बिन्दु खोजेर समस्या समाधानमा सबै सक्रिय बन्न आवश्यक देखिएको छ र दल विभाजनबाट बचाउनका लागि जुन किसिमको पहल भइरहेको छ र केपी ओली समूहका पक्षका नेताहरूसहित केपी ओली जो प्रधानमन्त्रीसम्म रहेका छन् नेकपाका अध्यक्ष, उनी दल विभाजनको प्रस्ताव र विधेयक अध्यादेश अगाडि बढाउनका लागि जुन किसिमको तयारी गरेको बुझिएको छ, यसलाई समाधान निकाल्नका लागि आज विभिन्न छलफल र परामर्श भइरहेको छ। यसको विषयमा हामी विभिन्न खबरहरूमा थप जानकारी अद्यावधिक गराउनेछौँ। कार्यक्रम आजलाई यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।